रेकर्डिङ पनि सुरु भयो है त। ल हेर त, आज हामी च्याप्टर 1 पढ्छौँ। हिजो हामीहरूले डाटाबेसको इन्ट्रोडक्सन, सब्जेक्ट के हो, के कुरा पढाइ हुन्छ, ल्याब के हुन्छ, कस्तो हुन्छ भन्ने बारेमा डिटेल गफ गरेका थियौँ। आजबाट हामी फर्मल्ली च्याप्टर सुरु गर्छौँ है। च्याप्टर 1 हो। ल हेर त, पहिला हामीलाई डाटाबेसको इन्ट्रोडक्सन हो हाम्रो च्याप्टर। पहिला डाटाबेस, वाट इज डाटाबेस जान्नुभन्दा पहिला हामीलाई त्यसको बेसिक कुरा थाहा पाउनु पर्यो। वाट इज डाटा एन्ड वाट इज इन्फर्मेसन, यु निड टु नो इट हैन, बिफोर नोइङ द अबाउट डाटाबेस है। पछि डाटा भनेको नर्मली र डाटा हो। तिमीले जुनसुकै डाटा सेन्सरबाट कलेक्सन गर हैन, कुनै अफिसबाट कलेक्सन गर हैन, कुनै पनि मेटेरियल्सको थ्रु अथवा कुनै इक्विपमेन्टको थ्रु कलेक्टेड डाटा चाहिँ के हो, र डाटा चाहिँ डाटा हो भने त्यसलाई प्रोसेस गरेर एउटा युजफुल इन्फर्मेसन हैन, युजफुल इन्फर्मेसन्स बनाउँछौ भने त्यो चाहिँ युजफुल, मिनिङफुल, युजफुल जे भन त्यो चाहिँ के हो, इन्फर्मेसन हो। सिम्पल इक्जाम्पल लिनु पर्यो भने यही चाहिँ सेन्सस डाटा हेर त। हामीले घर घर गएर हैन, नेपाल सरकार अथवा कुनै पनि गभर्मेन्टले के गर्छ, रेकर्ड गर्छ हैन। त्यो रेकर्ड गरेको डाटाले स्टोर गरेको हुन्छ। स्टोर गरेको डाटालाई चाहिँ तिमीले एरिया वाइज हैन, मेल फिमेल रेसियो, डिफ्रेन्ट एज ग्रुपको जुन तिमीले प्लट गर्छौ त्यो चाहिँ के हो हैन, मेल चाहिँ 55%, फिमेल चाहिँ 45% हैन, एउटा इन्फर्मेसन भयो। अर्को गयो भने नेपालमा टोटल पपुलेसनको 50% चाहिँ 60 वर्षभन्दा माथिका मान्छे हैन, 40% चाहिँ त्यो 40% त्यो युवा, 20% चाहिँ चाइल्ड भने यस्तो खालको डाटा दियो भने चाहिँ के हो, यो इन्फर्मेसन हो। भनेपछि डाटालाई प्रोसेस गरेर हामी के बनाउँछौँ, इन्फर्मेसन बनाउँछौँ। त्यो डाटा चाहिँ हामीले के गर्नुपर्छ, स्टोर गर्नुपर्छ। त्यसको लागि हामीलाई के चाहियो, डाटाबेस चाहियो है त। अब हेर त, डाटाबेस भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने कलेक्सन अफ रिलेटेड डाटा हैन, कलेक्सन अफ डाटा। डाटा जस्तै तिमीले कुनै पनि एउटा अर्गनाइजेसनको लागि हैन, अर्गनाइजेसनको लागि मानौँ सिम्पल इक्जाम्पल WRC को लागि तिमीले कुनै रेकर्ड बनाउँदैछौ भने, केही काम गर्दैछौ भने डाटा कसको मात्रै हुनु पर्यो, WRC को मात्रै हुनु पर्यो। WRC मा कुनै नजिकको साइटको डिपार्टमेन्टको डाटा हुनु भएन कि हैन, रिलेटेड कुन कामको। अब त्यस WRC मा पनि जस्तै तिमीले एउटा लाइब्रेरी होला हैन, अर्को एकाउन्ट होला। लाइब्रेरीमा तिमीले के गर्नु, बुक कतिवटा छन्, बुक कुन स्कुलले कुन विद्यार्थीले कति बरो गर्यो, कहिले रिटर्न गर्यो, फी कतिको छ, रेफरेन्स बुक कति छ, त्यो डाटा लाइब्रेरीसँग रिलेटेड हुनु पर्यो। अकाउन्टको पे कति गर्नु पर्यो, सेमिस्टर वाइज फी कति हो, होस्टेल फी कति हो, और स्पोर्ट्स चार्ज कति हो, कसले कति पे गर्यो, कति बाँकी छ, कति लेट फी छ, त्यो अकाउन्टसँग हुनु पर्यो। भनेपछि यसरी रिलेटेड डाटाहरूको कलेक्सनलाई हामी के भन्छौँ, डाटाबेस भन्छौँ। ठिक छ। ती डाटाहरू के हुन्छ, लजिकली एकअर्कासँग इन्टर रिलेटेड हुन्छन् हो। त्यो डाटाको अब्जेक्टिभ चाहिँ के हो, टु मिट द हैन इन्फर्मेसन निड फर अर्गनाइजेसन्स। यो यसको डाटा कलेक्सन गर्नुको मिनिङ चाहिँ तिम्रो अब्जेक्टिभ चाहिँ कलेजको अथवा कुनै पनि अर्गनाइजेसन्सको निड्स के हो त्यो फुलफिल गर्न हामी के गर्छौँ, कलेक्टेड गरेको इन्टर रिलेटेड डाटालाई हामी के भन्छौँ, डाटाबेस भन्छौँ है। डाटाबेस सिस्टम भनेको चाहिँ डाटाबेस प्लस DBMS सफ्टवेयर। अब तिमीले डाटाबेसले त केही पनि गर्न सक्दैन हैन, त्यो म्यानेज गर्न हामीलाई के चाहिन्छ, एउटा सफ्टवेयर चाहिन्छ हैन। त्यसको इन्टिग्रेसनलाई चाहिँ हामी के भन्छौँ, DBMS सिस्टम भन्छौँ है। अब डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ हेर, डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको कम्प्लिट चिज हैन। तिमीलाई सफ्टवेयर पनि चाहियो, डाटा पनि चाहियो, र यो दुईटालाई म्यानेज गर्नको लागि, एक्सेस गर्नको लागि तिमीले बनाएको एप्लिकेसन प्रोग्राम पनि चाहियो, जसले चाहिँ के गर्छ, डाटाहरू हैन, तिमीलाई चाहिने डाटाहरू चाहिँ अभाइलेबल छ, र डिफ्रेन्ट एप्लिकेसन जता तिमीलाई चाहिने निड्स अनुसारको डाटाहरू चाहिँ जेनेरेट हुन्छ भन्ने कुरा चाहिँ कसले गर्छ, DBMS ले गर्छ। भनेपछि DBMS भनेको प्रोसिड्युर हो द्याट म्यानेज द डाटाबेस एन्ड प्रोभाइड एक्सेस टु द डाटाबेस
इन द फर्म अफ क्वेरी रिक्वायर्ड बाई द एनी एप्लिकेसन प्रोग्राम छ त्यसलाई ह्यान्डल गरेर चाहिँ हामीले के बनाउँछौँ एप्लिकेसन तिमीलाई प्रोजेक्ट गर्नु भनेको नि एउटा डिबिएमएस हो डाटाबेस म्यानेजमेन्ट सिस्टम हो अस्ति मैले हिजो कुरा गरेको थियौँ नि हामीले एउटा तिमीहरूले लाइब्रेरी म्यानेजमेन्ट सफ्टवेयर बनाउन सक्छौ भनेको यो डाटाबेस म्यानेजमेन्ट सिस्टम हो लाइब्रेरी म्यानेजमेन्ट सिस्टम यसमा डाटा पनि हुन्छ डाटाबेस पनि हुन्छ हैन तिमीले कुनै पनि यसको सर्भर पनि प्रयोग गर्न सक्छौ हैन यो सर्भर ब्याकएन्ड हो अब यी दुईटैलाई चाहिँ यो ब्याकएन्डमा तिम्रो डाटा स्टोर भएको हुन्छ यो स्टोर भएको चिजलाई चाहिँ एक्सेस गर्न तिमीले कुनै एउटा एप्लिकेसन बनाउँछौ हैन एप्लिकेसन चाहिँ तिमीले फ्रन्ट एन्डको रूपमा कुनै पनि आइडी युज गर्न सक्छौ भनेपछि यो ओभरअल कलेक्सन भनेको चाहिँ के हो डाटाबेस म्यानेजमेन्ट सिस्टम डिबिएमएस है डाटाबेस सिस्टम एन्ड डाटाबेस म्यानेजमेन्ट सिस्टम दे आर डिफरेन्ट थिङ ठिक छ यति थाहा पाउनु पर्छ फर्स्ट अब एउटा त अब्जेक्टिभ अफ डाटाबेस डाटाबेसको काम के हो हैन सबभन्दा पहिला डाटाबेसको काम भनेको कुनै पनि डाटाबेसलाई इफिसिएन्टली स्टोर गर्न सक्नु पर्यो हैन पहिला फर्स्ट काम भनेको स्टोर गर्न सक्नु पर्यो र स्टोर गरेको कुरो रिट्राइभ गर्न सक्नु पर्यो फर्स्ट र आवश्यकता अनुसार त्यसलाई इजिली अपडेट गर्न सक्नु पर्यो पहिलो अपडेट भनेको इफिसिएन्ट स्टोर रिट्राइभ भने माने कुनै पनि जस्तै माने कलेजले एउटा डाटा सिस्टम बनाएको छ अब यहाँ डाटा इन्सर्ट गर्नु पर्यो भने ल 8-10 मिनट 15 मिनट लाग्ने एउटा डाटा खोज्नु पर्ने 12-15 मिनट लाग्ने हैन आधा घण्टा लाग्ने भने यो डाटाबेसको काम भएन डाटाबेसको काम भनेको इन्स्ट्यान्टली कुनै डाटा एड गर्न सक्ने डिलिट गर्न सक्ने अपडेट गर्न सक्ने रिट्राइभ गर्न सक्ने हुनु पर्यो हो अब अर्को भनेको डाटाबेस सुड बी रिलायबल किन भन्दाखेरि चाहिँ डाटाबेसको अब्जेक्टिभ के हो भन्छु भने तिमीले डाटा भन्ने बित्तिकै लङ रनको लागि गर्छौ हैन तिमीले स्टोर गरेको डाटा चाहिँ चेन्ज हुनु भएन सजिलै कसैले चेन्ज गर्न सक्नु भएन र त्यहाँ जति पनि युजरहरू छन् डाटाबेसका युजरहरू त्यसलाई के ट्रस्ट हुनु पर्यो भने यो डाटा चाहिँ ट्रस्टवर्दी छ इन्टिग्रिटी यसका कुनै पनि रुल्सहरू भाइलेट गरेका छैन जे लागेको छ एज इट इज डाटाहरू चाहिँ सञ्चय छ भन्ने खालको भयो भने हामी त्यसलाई के भन्छौँ रिलायबल भन्छौँ अर्को भनेको डाटाबेस भनेको सुड बी एडाप्टेबल एन्ड स्केलेबल किनभने अहिले टेक्नोलोजी हरेक दिन चेन्ज भइरहेछ हैन ठिक छ अनि कुनै पनि अर्गनाइजेसनको रिक्वायरमेन्ट आज जे छ अर्को साल त्यही हुन्छ भने जरुरी छैन अनि हरेक वर्ष के हुन्छ चेन्ज हुन्छ हरेक वर्ष डाटा के हुन्छ अब हरेक वर्ष एडअन्स भएको डाटालाई के गर्नु पर्यो स्केलेबल हुनु पर्यो त्यो सजिलै एडप्ट गर्न सक्नु पर्यो र चेन्ज भएको फिचर्सहरूलाई के गर्न सक्नु पर्यो एडप्ट गर्न सक्यो भने मात्रै डाटाबेस के हुन्छ एडाप्टेबल स्केलेबल हुन्छ हो अनि अर्को कुरा के हुन्छ भने कहिलेकाहीँ डाटा डुप्लिकेट हुन्छ त्यो डुप्लिकेट डाटालाई के गर्नु अभोइड गर्न सक्नु पर्यो र रिडन्डेन्सीलाई के गर्नु पर्यो हटाउन सक्नु पर्यो जसले रिडन्डेन्सी भयो भने के हुन्छ पर्फर्मेन्स डिक्रिज हुन्छ हैन र एउटै जस्तै मानिसमा 1 लाखवटा डाटा छ हैन तिमीले हरेक डिपार्टमेन्टले आफ्नो रेकर्डिङ गरेर सबैले डाटा चाहिँ डुप्लिकेट डाटा हाल्दे भनेपछि 5वटा डिपार्टमेन्ट चाहिँ सबै विद्यार्थीको डाटा आफ्नो तरिकाले हाल्दियो भने त यहाँ 5वटा डिपार्टमेन्ट 5 लाखवटा डाटा हुन्छ तर यस्तो हुनु भयो यो एउटा डाटा कुनै पनि डिपार्टमेन्टले इन्सर्ट गरेछ भने अर्को डिपार्टमेन्टले त्यही डाटा इन्सर्ट गरेछ भने त्यो इन्सर्ट हुनु भएन अलरेडी एक्जिस्ट डाटा रिमुभ यदि इन्सर्ट भए पनि त्यो डाटालाई रिमुभ गर्न सक्नु पर्यो त्यो चाहिँ कसको काम हो डाटाबेसको काम हो डाटाबेसले के गर्छ रिडन्डेन्सीलाई के गर्छ हटाउँछ अनि यी 4वटा फिचर नर्मल अब्जेक्टिभ्स efficient store update retrieval database should be reliable database should be adaptable scalable and database should identify the existence of common data and avoid the duplicate recording hey redundancy like given for avoid garnu paryo these are the features of database अथवा objective of database whatever जी भन्छ तिमी है अब तिमीले डाटाबेसको एप्लिकेसनहरू कहाँ गर्न सक्छौ भन्ने कुरा अब बैंकिङ अहिले सबभन्दा बढी तिमीले देखेको अहिले अनलाइन बैंकिङ सिस्टम छ हेर त एउटा ट्रान्ज्याक्सन ह्यान्डलिङ गर्नु युजरको ट्रान्ज्याक्सन बैंक टु बैंकको ट्रान्ज्याक्सन्स हैन सबै चीज केमा आउँछ डाटाबेसमै आउँछ यो कम्प्लेक्स डाटाबेस सिस्टम हो हैन मल्टी युजर सिस्टम हुन्छ हैन अहिले डिस्ट्रिब्युटेड सिस्टम अन्तर्गत छ पछि यो एउटा बेटर एक्जाम्पल हो डाटाबेसको एयरलाइन सिस्टम हैन रिजर्भेसनको लागि शेड्युलिङको लागि हो हामी अनलाइन टिकट बुक गर्छौं अनलाइनलाई टिकट बुक्दाखेरि चाहिँ त्यसको पेमेन्ट सिस्टम त्यसको युजरको म्यानेजमेन्ट्स हैन सीट म्यानेजमेन्ट टाइम म्यानेजमेन्ट साइड शेड्युलिङ सबै पनि के हुन्
डाटाबेसको यिनीहरू नै त्यस्तै कुनै तिमीहरूले एक्जाम यो माइनर प्रोजेक्टमा पछि गर्न सक्छौ, यो गर्यो भने तिमीलाई राम्रो हो है, धेरै कुरा सिक्छौ यस्तो कुरा गर्यो भने। अब युनिभर्सिटीको अहिलेसम्म हाम्रो युनिभर्सिटीको टियुको डाटाहरू त्यसरी कम्प्लिटली पुतो भएको छैन। त्यसैले हामीले अनलाइनमा कुनै पनि हाम्रो जस्तै हामीलाई यो टियु रेजिस्ट्रेसन नम्बर दिएको छ, त्यो अनुसार हामीले हाम्रो ट्रान्सक्रिप्टहरू हाम्रो ग्रेडिङहरू हेर्न सक्दैनौँ, प्रोपरली भएको छैन। जस्तै अब सबै कम्प्लिट अब हरेक डब्लुआरसीले एउटा आफ्नो अटोमेसन सिस्टम बनाए जस्तै युनिभर्सिटीको के हुन्छ अटोमेसन सिस्टम हुनसक्छ। त्यहाँ टिचर म्यानेजमेन्ट, स्टाफ म्यानेजमेन्ट, स्टुडेन्ट म्यानेजमेन्ट, ग्रेड म्यानेजमेन्ट, कोर्स म्यानेजमेन्ट होइन, कलेज म्यानेजमेन्ट होइन, ल्यान्ड म्यानेजमेन्ट, यो सबै चिजहरू छ। यो सबै फिचर म्यानेज गर्ने चाहिँ युनिभर्सिटीको हामी के गर्न सक्छौँ कम्प्लिट के बनाउँछौँ डाटाबेस सिस्टम बनाउन सक्छौँ। अर्को के छ सेल्स, सेल्सहरूको डिपार्टमेन्ट स्टोरहरूले जस्तै तिमीले दराजलाई हेर होइन, कस्टमर हुन्छ, कुन कस्टमरले कुन चिज बढी प्रडक्ट किनिरहेछ होइन, त्यहाँ प्रडक्ट किने अनुसार त्यो ठाउँमा कुन प्रडक्ट लन्च गर्ने, कतिवटा प्रडक्ट बिग्रिरहेछ, कति स्टक कति प्रडक्ट भएपछि पर्चेस कति गर्ने, प्रडक्ट सेल्स र पर्चेसको रेसियो कसरी म्यानेज गर्ने, कस्टमर म्यानेजर, यो सबै चिज चाहिँ हामी के गर्न सक्छौँ एउटा डाटाबेसको एप्लिकेसन बनाउन सक्छौँ होइन। अनलाइन डाटा तिमीले हेरिहाल्यो होला, यो हाम्रो एक्जाम्पल दिनु पऱ्यो भने अहिले पनि हाम्रो अर्डर ट्र्याकिङ सिस्टम भइरहेछ हो होइन, अर्डर ट्र्याकिङ, कस्टमाइज रिकमेन्डेसन्स, यो सबै चिजहरू चाहिँ यो डिएचएलहरूले यो काम गरिरहेको छ, रिटेलर्सहरू। अनि अनलाइन म्यानुफ्याक्चरिङ, प्रडक्सनको लागि कति प्रडक्सन इन्भेन्ट्री कसरी गर्ने, अर्डर के लिए सप्लाई चेन म्यानेजमेन्ट कसरी गर्ने, ठुल्ठुलो सिस्टमहरूले के गर्छ त्यो यो चिज सबै रेकर्ड किपिङ गरिरहेको हुन्छ होइन। तिम्रो कुन ठाउँमा कति प्रडक्ट गइरहेछ होइन, त्यो प्रडक्टहरू कसले कति अर्डर गरिरहेछ, हाम्रो स्टकमा इन्भेन्ट्रीमा कति डाटा सामान छ, त्यो डाटामा अब चाहिएको डिमान्ड अनुसारको इन्भेन्ट्रीमा छ कि छैन, अनि नयाँ अर्डरको सामान बनाउन हामीलाई र मेटेरियल छ कि छैन, यो चिजहरू सबै म्यानेज गर्नको लागि हामीलाई के चाहिन्छ एउटा रेकर्ड किपिङ सिस्टम भनेको डाटाबेस सिस्टम एप्लिकेसन हो। त्यहाँ पनि हामी डाटा सप्लाई गर्न सक्छौँ। ह्युमन रिसोर्स, अहिले एचआर म्यानेजमेन्ट धेरै हुन्छ होइन, मान्छेको इम्प्लोइ रेकर्ड, स्यालेरी, ट्याक्स होइन, प्रमोसन्स, डे टु डे एक्टिभिटी, उसको प्रोफाइल्स, यो सबै कुराहरू हामीले के गर्न सक्छौँ डाटाबेस सिस्टममा राख्न सक्छौँ। मेनी मोर, अब अहिले त हरेक चिजमा हामी के गर्छ डाटाबेस सप्लाई गर्न सक्छौँ होइन। हामीले हाम्रो देशले पनि अहिले धेरै चिज गरिरहेछ है, गर्दैछ होइन। ल्यान्ड म्यानेजमेन्ट, जग्गा मालपोतको काम यही भइरहेछ, लाइसेन्सको काम भइरहेछ, नेसनल आइडी भइरहेछ होइन, निर्वाचन आयोगले काम गरिरहेछ। हरेक चिजहरूमा हामी के गर्छौँ डाटाबेसको एप्लिकेसन अप्लाई गर्न सक्छौँ रिक्वायरमेन्ट्स अनुसार है होइन। बिमा कम्पनीले गरिरहेछ, स्टक एक्सचेन्जले गरिरहेछ, स्टक एक्सचेन्जको आफ्नै ठुलो प्रोफाइल छ, हेर सेयर बजारको हेर, हरेक ठाउँमा। यति मात्रै यति लिमिटेड यो दुई चारवटा इक्जाम्पल मात्रै हो। तिमीले जहाँ पनि आवश्यकता अनुसार डाटाबेसको एप्लिकेसन अप्लाई गर्न सक्छौ, त्यो तिमीले बनाउनु पर्यो, रिक्वायरमेन्ट्स अनुसार बनाउनु पर्यो है। अर्को हेर कम्पोनेन्ट अफ डाटाबेस। कम्पोनेन्ट अफ डाटाबेसमा हेर त नर्मली डाटाबेसको कम्पोनेन्ट्स भनेको एउटा हार्डवेयर हो होइन, एउटा सफ्टवेयर हो एउटा सफ्टवेयर हो, अनि अर्को के युजर हो र अर्को डाटा हो। यी चारवटा कम्पोनेन्ट छ नर्मली डाटाबेसका कम्पोनेन्टहरू, हार्डवेयर, सफ्टवेयर, डाटा र युजर हो। यति चिज हुनु पर्यो। युजर भन्ने बित्तिकै इन युजर पनि हुनसक्छ, इन युजर एउटा लेमेन पनि सक्छ, केही नजानेको मान्छेले डाटाबेसको एप्लिकेसन चलाउन सक्छ। अर्को डाटाबेसको लागि सफ्टवेयर प्रोग्रामर हुन्छ, जसले प्रोग्राम एप्लिकेसन म्यानेजर हुन्छ, एप्लिकेसन डेभलपर हुन्छ, डिबी, अनि एउटा अर्को डाटाबेस डिजाइनर हुन्छ, अर्को डाटाबेस एडमिनिस्ट्रेटर, जो पनि हुनसक्छ युजर। अब हार्डवेयर भनेको डाटाबेसलाई एक्सेस गर्नको लागि तिमीलाई के चाहियो डाटाबेस स्टोर गर्नको लागि फिजिकल डिभाइसेसहरू चाहियो, यसको लागि हार्डवेयर चाहियो। हार्डवेयर पछि डाटाबेस सफ्टवेयर चाहियो होइन, अनि डाटा यी सबैको हामीलाई मेन चाहिने कुरा के हो डाटा चाहियो। दिज आर द बेसिक कम्पोनेन्ट अफ डाटाबेस सिस्टम है। अर्को हेरेर सुनिरहेको छौ नि होइन, भन है केटा सुनिरहेको छ के छ स्थिति? सुनिरहेको छ नि, अब यो खासै थ्योरी जस्तै छ, सुन अब केही छ भने त्यस्तो भने भन। अब अर्को भनेको चाहिँ डाटाबेस सिस्टम भर्सेस फाइल सिस्टम, डाटाबेस सिस्टम भर्सेस फाइल सिस्टम हेर है। यो चाहिँ अलिकति जान्नुपर्ने कुरो हो, बुझ्नुपर्ने कुरो हो। नर्मली डाटाबेसभन्दा पहिला के थियो भन्दा फाइल सिस्टम थियो होइन, पछि आएर फाइल सिस्टमलाई केले ओभरराइड गर्यो
केले के भन्नु त्यसलाई आउटब्रेक गर्यो भन्दाखेरि चाहिँ डाटाबेस सिस्टमले हैन किन भन्दा फाइल सिस्टमका नम्बर अफ के आयो डिमेरिटहरू आयो त्यो डिमेरिटहरू चाहिँ कसले ओभरकम गरिदियो फाइल डाटाबेस सिस्टमले हैन त्यसकारणले प्राय तिमीलाई कम्पेयर द डाटाबेस सिस्टम विथ द फाइल सिस्टम भनेर क्वेसन पनि सोधिरहेको हुन्छ तर वाइ डाटाबेस सिस्टम इज मोर इम्पोर्टेन्ट विथ कम्पेरिजन फाइल सिस्टम भन्ने कुराको एन्सर पनि हामीले खोज्नु पर्ने हुन्छ डिमेरिट चाहिँ के हो त फर्स्टमा डाटा रिडन्डेन्सी एन्ड कन्सिस्टेन्सी इनकन्सिस्टेन्सी अब हेर है सिम्पल एक्जाम्पल यहाँ यसले के भने हेर त यसले डाटाबेस रिडन्डेन्सी भनेपछि यदि फाइल सिस्टमले गर्दाखेरि चाहिँ हरेक डिपार्टमेन्टले आफ्नो आफ्नै फाइल मेन्टेन गरेर हुन्छ हैन आफ्नै फाइल मेन्टेन गरेर हुन्छ अब हेर यो मानु सिम्पली अकाउन्ट यदि फाइल डाटाबेस सिस्टम नचलाउने हो नि अकाउन्ट यो डिपार्टमेन्ट यो अझै पनि छ हाम्रो कलेजमा कतिपय ठाउँ तिमीले देखिरहेको हुन्छु हैन डिपार्टमेन्ट हो यहाँ स्टुडेन्टको रेकर्ड पहिला डिपार्टमेन्टमा हुन्छ अनि यसले एकाउन्टले पनि आफ्नै पाराले के गर्छ फाइल सिस्टम मेन्टेन गरेर हुन्छ मानु कुनै पनि स्टुडेन्टको मोबाइल नम्बर अथवा केही चिज चेन्ज भएर उसले डिपार्टमेन्टमा अपडेट गर्यो भने त्यो इन्फर्मेसन यहाँ आइपुगेको हुँदैन हैन पहिलो कुरो के भयो एउटै चिज दुई ठाउँ राख्नु परेछ रिडन्डेन्सी त भइहाल्यो तीमाथि कहिलेकाहीँ चेन्ज भएको कुरा प्रोपर चेन्ज इमिडिएट रिफ्लेक्ट नहुनाले के भयो इनकन्सिस्टेन्सी हुने भयो तिम्रो मोबाइल नम्बर पुरानो थियो हटायो डिपार्टमेन्टमा गएर तर अकाउन्टले तिमीलाई खोज्नु पर्यो पुरानो नम्बरमा खोजिरहेको हुन्छ किनभने उसँग नयाँ नम्बर त आइपुगेको हुँदैन तिमीले एकाउन्टलाई गरेर नम्बर दिएको छैनौ भनेपछि इनकन्सिस्टेन्सी पनि डेभलप भइरहेको हुन्छ भनेपछि यस्तो चिज चाहिँ कसले एलिमिनेट गर्छ डाटाबेस सिस्टमले यो रिडन्डेन्सी प्रब्लम डुप्लिकेट डाटा हराउँछ र इनकन्सिस्टेन्ट डुप्लिकेट डाटा नभएपछि मल्टिपल रेकर्डिङ भएपछि उसले के चाहिँ सेम डाटा मात्रै के गर्छ रेप्लिकेट गर्छ हो डिफरेन्स नेम्स इन डिफरेन्स फाइल्स हैन अनि अर्को भनेको चाहिँ अब तिमीले जस्तै मानु तिमीले जस्तै यहाँ एउटा डाटा स्टोर गर्यो भने चाहिँ डाटा टाइप चाहिन्छ स्टोर गर्नको लागि हैन यहाँ तिमीले स्यालेरीलाई एउटा स्टोरमा गरे होला हैन फ्लोटमा यहाँ डबल होला अथवा कुनै पनि यहाँ तिमीले इन्टिजरको बनाऊ अहिले त नर्मली यहाँ भ्यारक्यार होला या स्ट्याटिक होला या डाइनामिक होला भनेपछि यो डाटा टाइप्सहरू पनि फरक पर्यो भने के हुन्छ तिमीले एक्सेस गर्न गाह्रो हुन्छ त्यो इन्कन्सिस्टेन्ट देखाउँछ हो अब यहाँ हेर त अनि अर्को तिमीले डिफिकल्टी इन एक्सेसिङ डाटा अनि अर्को कस्तो हुन्छ अब तिमीले फाइल पढेर आयो सी र C++ मा हरेक काम गर्नलाई के गर्नुपर्छ नयाँ फङ्सन लेख्नुपर्छ हैन हरेक पल्ट नयाँ काम गर्ने बित्तिकै नयाँ फङ्सन लेख्न त के हुन्छ झन् गाह्रो हुन्छ एभ्री टाइम्स हैन एभ्री टास्क अन्तर्गत नयाँ तिमीले काम गर्नु पर्यो भने टेक्स लट अफ टाइम हैन त्यो टिडियस हुने भयो जुन कुरा चाहिँ केले गर्दैन डाटाबेसमा त्यो कुरा गर्नु पर्दैन अर्को हेर त डाटा आइसोलेसन हो अनि भनेपछि अब डाटा चाहिँ कहिलेकाहीँ मानौँ अब तिमीले यहाँ एउटा पिडिएफमा राखेको होला अथवा DOCX मा राखेको होला अथवा कसैले टेक्स्टमा राखेको होला कसैले केमा राखेको केमा राखेको होला भनेपछि यता अर्कै डाटा टाइप फाइल फर्मेटमा राखेको होला भनेपछि डिफ्रेन्ट फर्मेट हुने बित्तिकै के हुन्छ डिफ्रेन्ट फर्मेट हुने बित्तिकै हरेक फर्मेटको लागि नयाँ एप्लिकेसन खोल्नु पर्यो हैन तिमीले फाइलमा .txt खोल्नलाई एक्सटेन्सन चाहियो हैन CSV फाइल खोज्न अर्कै चाहियो PDF रिड गर्ने प्रोग्राम अर्कै चाहियो भनेपछि एक्सटेन्सन भएपछि तिमीले हरेक नयाँ एप्लिकेसन लेख्नु पर्यो त्यो नयाँ फाइल फर्मेटको लागि रिड गर्नको लागि त्यसकारणले जसले त्यो के हुन्छ झन् गाह्रो बनाउँछ जुन कुरा केमा छैन फाइल सिस्टममा डाटाबेस सिस्टमले त्यो कुरालाई के गराउँछ हटाउँछ है इन्टिग्रिटी प्रब्लम्स अघि पनि भने कन्स्टेन्टहरू इम्पोज गर्नुपर्ने हुन्छ हैन अब मानु मिनिमम ब्यालेन्स चाहिँ 10,000 हुनुपर्ने अथवा सेक्युरिटी डिपोजिट 7,000 हुनुपर्ने हैन यो चेक गर्नु पर्यो हो अब +2 मा चाहिँ कम चाहिँ 45% कटाएको हुनुपर्ने यो कन्स्टेन्ट चेक गर्नु पर्यो हैन भनेपछि यस्तो कन्स्टेन्टहरू चाहिँ हरेक पटक नयाँ चिज एड गर्नु पर्यो नयाँ रुल्स लाउनु पर्यो भने चाहिँ फाइल सिस्टममा नयाँ फङ्सन लेख्नुपर्छ जुन कुरा चाहिँ हाम्रो डाटाबेसमा लेख्नु पर्दैन भनेपछि इन्टिग्रिटी पनि के हुन्छ फाइल सिस्टममा प्रब्लम हुन्छ हैन व्हेन न्यू कन्स्टेन्ट आर एडेड इट इज डिफिकल्ट टु चेन्ज द प्रोग्राम टु इन्फोर्स देम हैन अब पुरानो प्रोग्रामलाई चाहिँ फेरि चेन्ज गरेर नयाँ लेख्नु पर्यो हैन भनेपछि कन्स्टेन्टहरू जब धेरै हुन्छ जब कम्प्लेक्सिटी अफ फाइल चाहिँ के हुन्छ इन्क्रिज हुन्छ अर्को एटोमिसिटी प्रब्लम्स हैन जस्तै
एकाउन्ट ए ले 1000 रुपैयाँ अकाउन्ट बी लाई पठायो र यसले एकाउन्ट चाहिँ कसलाई पठायो बी लाई पठायो ए बाट घटेर कहाँ पुग्यो बी मा पुग्यो हैन बी मा पुग्यो बी मा पुगेर यो यसको डाटा त अपडेट हुनु पर्यो नि त फाइलमा राइट हुनु पर्यो यो राइट हुनु पर्यो यहाँबाट यो राइट भएर 1000 यसको माने यसको 10000 थियो सुरुमा हेर है यसको 10000 थियो 1000 यसलाई बी लाई पठाएपछि यसको अकाउन्ट कति भयो 9000 भयो यहाँ चाहिँ राइट 9000 भइसक्यो हैन अब बी को राइट हुनु पर्ने हो यहाँ बी को 5000 थियो 5000 थियो यो 1000 थपेर 6000 राइट हुनु पर्ने यो 6000 राइट हुन खोज्दा खोज्दै सिस्टम क्र्याश भयो के भयो सिस्टम क्र्याश भयो र सिस्टम क्र्याश हो भने त अब तिमीले सिस्टम अन गर्यो भने त के हुन्छ यसको 10000 घटेर 9000 हुन्छ यसको 5000 को 5000 चाहिँ 1000 कहाँ हराएछ हैन हो यस्तो चीज चाहिँ हुनु प्रब्लम्स केमा फाइलमा यो भनेको एटोमिसिटी प्रब्लम्स हैन अब डाटाबेसले चाहिँ के गर्छ अब यहाँ 1000 रुपैयाँ राइट भएन भने यो 9000 रुपैयाँ राइट हुँदैन यहाँ 10000 आइपुग्छ फेरि के हरेक ट्रान्जेक्सन के हुनु पर्यो कि सबै ट्रान्जेक्सन कम्प्लिट हुनुपर्छ कि हैन अथवा केही पनि हुनु हुँदैन है सुड आइदर कम्प्लिट अर नट ह्यापन एट अल जस्तै कहिलेकाहीँ एटिएम मा त्यही प्रब्लम हुन्छ नि तिम्रो पैसा चाहिँ काट्छ पैसा तिम्रो बक्सबाट बाहिर आउँदैन तर एकछिन सर्टेन टाइममा चाहिँ तिम्रो पैसा फेरि के गर्छ बैंकले फिर्ता गर्छ यो एटोमिसिटी प्रब्लम हो है यो चाहिँ कलेज यो चाहिँ के गरेर सम्भव हो डाटाबेसको सिस्टमले फाइलमा यो कुरा सम्भव हुन सक्दैन है कन्क्लुड एक्सेस एनोमलिज हैन अब प्यारलल एक्सेसिङ अब मानौं फाइलले चाहिँ के गर्छ अब एउटा अब मानौं मल्टिप्रोसेस यदि प्रोसेसलाई फास्ट गराउने हो भने त प्यारलल प्रोसेस गर्नुपर्छ हैन फास्टर रेस्पोन्सको लागि हो त्यस्तो गर्नलाई अब तिमीले एउटै फाइल सिस्टम ओपन गरेर कति मल्टिपल युजरको डाटा रिड गर्न मिल्ने कि नमिल्ने त्यो थाहा पाउनु पर्यो हैन अनि अब यसले चाहिँ अब कन्क्लुड एक्सेस गर्दाखेरि चाहिँ अब जस्तै फाइलमा के हुन्छ मानौं सिम्पल कुरो तिमीसँग 1 लाख रुपैयाँ छ हैन तिमी एकै पटक तिमीले के गर्यौ या रिड भन्ने कमान्ड पनि गर्यौ रिड पनि गर्यौ यही बेला तिमीले यो 1 लाख रुपैयाँ विथड्र पनि गर्यौ विथड्र पनि गर्यौ भने हैन सेम टाइम यो दुईटा रिड गरेर विथड्र गर्ने काम बराबर हो भने चाहिँ हेर त तिमीले पहिला विथड्र गर्ने बेलामा तिम्रो के हुन्छ हेर त यहाँ हो अब यो 1 लाख रुपैयाँ चाहिँ 1 लाख देखाउँछ र विथड्र गर्ने गर्छ यसले फेरि अब 1 लाख रुपैयाँ विथड्र गरिसकेको हुन्छ हैन सेम टाइम हेर है भनेको एकै टाइममा तिमीले मल्टिपल ठाउँबाट विथड्र गर्न सक्छौ हैन अर्को ठाउँबाट तिमीले विथड्र गर्यौ अर्को ठाउँबाट पनि उल्टे विथड्र गर्यौ अनि यहाँ रिड गर्दा 1 लाख छ तर एउटा सेम टाइम 9:15:25 या त सबै एकैचोटि क्वेरी रन गरे र फाइलमा रिड पनि गर्यो र 3 ठाउँबाट राइट पनि गर्यो भने राइट गर्नु भने 50 रुपैयाँ घटाउनु पर्यो भने के गर्छ यसले 50 रुपैयाँ घटाउँछ 50000 घटाउँछ सबैले 50000 ड्र गर्यो भने यसले राइट गर्दा के गर्छ 1 लाखमा 50000 घटाउँदाखेरि के एकाउन्टमा अझै उसले कति राखिदिन्छ 50000 राखिदिन्छ ठाउँ चाहिँ तिमीले कति ठाउँबाट ड्र गरिसक्यौ यहाँबाट ठाउँबाट ड्र गरिसक्यौ मनी चाहिँ यो प्रब्लम चाहिँ के आउँछ कन्क्लुड एक्सेस एनोमलिज केमा आउँछ फाइलमा आउँछ जुन कुरा कसले ह्यान्डल गर्छ डाटाबेस सिस्टमले ह्यान्डल गर्छ हैन सेक्युरिटी प्रब्लम्स अब मल्टिपल युजरको हरेक युजरको आफ्नै सेक्युरिटी प्रोभाइड गर्नु पर्यो फाइलमा त कुरा गाह्रो हुन्छ अगेन अझै पार्शियल सेक्युरिटी अपनाउन पर्छ होला तर कम्प्लेक्स सेक्युरिटी प्रब्लमहरु फाइलमा गर्न सकिन्न जुन कुरा केमा गर्न सकिन्छ डाटाबेस सिस्टममा गर्न सकिन्छ भनेपछि र यहाँ त यो लेखेको छ नोट डाटाबेस सिस्टम अफर सोलुसन्स टु इन्टायर एबोभ प्रब्लम अफ फाइल सिस्टम भनेपछि यहाँ जति पनि पोइन्टहरु छन् ती सबै डाटाबेस सिस्टमका के हुन् एडभान्टेज हुन् है त्यही कुरालाई यहाँ लेखेको छ फेरि एडभान्टेज कहिलेकाहीँ कम्पेयर तिमीलाई के भन्छ कम्पेयर फाइल सिस्टम विथ फाइल र डीबीएमएस लाई डाटाबेसलाई कम्पेयर गर भन्छ त्यो कुरा हामीले पढिहाल्यौं हैन कहिलेकाहीँ एडभान्टेज सोधिरहेको हुन्छ
रिडन्डेन्सी कन्ट्रोल गर्छ, अनअथराइज एक्सेस कन्ट्रोल गर्छ हैन, ब्याकअप रिकभरी प्रोभाइड गर्छ, मल्टिपल युजर इन्टरफेस प्रोभाइड गर्छ, इन्टिग्रिटी कन्स्ट्रेन्ट हुन्छ, सेक्युरिटी इम्प्रुभ गर्छ, कन्सिस्टेन्सी इम्प्रुभ गर्छ र त इन्डिपेन्डेन्स गर्छ, इन्क्रिज कन्कुरेन्सी गर्छ। दिज आर द एडभान्टेज अफ डाटाबेस सिस्टम, जुन कुरा अहिले हामीले अगाडि कुरा गरिसक्यौँ है। कहिलेकाहीँ डिसएडभान्टेज भनिरहेछ, डिसएडभान्टेजहरूको तिमीले जति सजिलै हाम्रो कहिलेकाहीँ रोल ब्याक भन्ने हुन्छ, हामी पछाडि पढ्छौँ। ब्याकअपमा डाटाबेस क्रास भयो, आजको डाटा क्रास भयो भने होइन, आज हिजोसम्म ब्याङ्क एकदम ठिक थियो, आज ब्याङ्क काम गर्दै गर्दै गयो, 11 बजे ब्याङ्कको सबै सिस्टम डाटा सर्भर क्र्याक भयो, क्रास भयो। अब यहाँ कतिको अकाउन्ट थियो, कतिको अकाउन्ट थिएन, कति काम गरेर केही थाहा छैन भनेपछि अब यहाँ गएपछि यसलाई के गर्नु पऱ्यो, प्रिभियस स्टेटमा गएर के गर्नु, ब्याक गर्नु पऱ्यो, रोल ब्याक गर्नु पऱ्यो हो। अथवा यहाँ बिचैमा कहीँ डाटालाई चाहिँ यहाँसम्मको डाटा चाहिँ अलरेडी ब्याकअप गरेको छ भने यो ब्याक गरेको आउँछु यहाँसम्म आउँछ भनेपछि यो ब्याकअप र रिकभरी प्रोसेस गर्नुपर्ने चाहिँ जति भन्न सजिलो त्यो कम्प्लेक्स प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्नुपर्छ भनेपछि एउटा गाह्रो कुरो हो होइन। अनि अहिले सर्भरको इन्स्टलेसन र म्यानेजमेन्ट कस्ट, एनुअल मेन्टेनेन्स कस्ट एकदम म्याक्सिमम छ, त्यो एउटा डिमेरिट जस्तै हो, तर सबै चाहियो। हार्डवेयर कस्ट जति सर्भर जति डाटा धेरै भयो त्यति हार्डवेयर सोफिस्टिकेटेड हार्डवेयर चाहिन्छ होइन। अब अहिले ओराकललाई हेर, ओराकलको कस्ट चाहिँ पर इयर ठुल्ठुलो अर्गनाइजले कति तिरिरहेको हुन्छ। अनि ओराकल ह्यान्डल गर्नको लागि नम्बर अफ डिबिएहरू चाहिन्छ, डाटाबेस एडमिनिस्ट्रेटर, सिस्टम डिजाइनरहरू चाहिन्छ हो। त्यो कुरा थाहा पाउनु त्यो चाहियो हामीहरूलाई, स्पेसल मेन पावरहरू चाहियो, जोसुकै लेभलले चलाउन, नर्मल नलेज स्किलले चलाउन सक्ने भएन होइन। अब मल्टी युजर सिस्टम अहिले डिस्ट्रिब्युटर, अहिले त के आइरहेछ, डिस्ट्रिब्युटेड सिस्टममा आएको छ, प्यारलल प्रोसेसिङ आइरहेछ भनेपछि यिनीहरूले गर्दा के छ, कम्प्लेक्सिटी बढेको छ होइन। जसले गर्दा डाटाबेसको साइज पनि के छ, डाटाबेस चाहिँ अहिले टेराबाइट, जस्तै माने सिम्पली डाटाबेसको कुरा गर्छु भने फेसबुकले लग जेनेरेट गर्छ, कतिजना युजरले स्ट्याटस लागे होइन, कतिजना बिचको लाइक गरे, कति फोटो अपलोड गरे, संसारभरिको डाटा चाहिँ लगभग एक दिनमा टेराबाइट डाटा युज गर्छ, जेनेरेट गर्छ। अब एक दिनको डाटाबेस कति भयो, टेराबाइट भयो, कसको, फेसबुकको। हेर त भनेपछि डाटाबेसको साइज के छ, डे बाई डे इन्क्रिज छ। अब यसलाई के गर्नु पर्यो होइन, त्यही अनुसारको डिस्क प्रोभाइड गर्नु पर्यो, त्यही अनुसारको एक्सेस दिनु पर्यो भनेपछि दिज आर द कम्प्लेक्सिटिज। यसलाई चाहिँ के छ, जति गाह्रो साइज बढ्दै जान्छ होइन, यसलाई त्यति नै धेरैको मेमोरी चाहियो, त्यति नै धेरैको सोफिस्टिकेटेड हार्डवेयर टेक्नोलोजी चाहियो, त्यति नै सोफिस्टिकेटेड सफ्टवेयर टेक्नोलोजी चाहियो, त्यति नै स्किल मेन पावर चाहियो। यो चाहिँ के गर्छ, कम्प्लेक्सिटीहरू चाहिँ के गर्छ, बढ्दै जाँदा हरेक चिजहरू पनि बढ्दै जान्छ। दिज आर द डिसएडभान्टेज अफ डाटाबेस सिस्टम। डिसएडभान्टेज ठ्याक्कै भन्न मिलेन, तर यो चाहिँ के हो, स्टिल देयर इज अ होइन ल्यागिङ पार्ट इन डाटाबेस सिस्टम है। यो चाहिँ के हो, डाटाबेसलाई लिमिट गर्ने चिजहरू हुन् जसले चाहिँ यसलाई चाहिँ इन्हान्स गर्दै जानुपर्ने हुन्छ। ठिक छ, यसो सुनिरहेको छ केटा, ल भन्दै जाऊ है, अब गफ के छ ल भन। सुनिरहेको छ नि, के छ, 33-34 जना रहेछन्, ठिक छ नि। यो भ्यू भनेको के, च्याप्टर 3 मा गएपछि अझ धेरै बुझ्छौ, थ्योरिटिकली त बुझाउलामा। लजिकल लेभल र फिजिकल लेभल, 3टा लेभल हुन्छ। अब पहिला फिजिकल लेभल एउटा छौँ होइन। फिजिकल लेभल भनेको सबैभन्दा लोएस्ट लेभल अफ एब्स्ट्र्याक्सन है। यसले जस्तै लाइब्रेरी बुक ऱ्याक राख्छु होइन, यो ऱ्याक भयो, यो ऱ्याक भयो, यसरी यो ऱ्याक छ, यहाँ मैले ऱ्याक बनाएको। अब यहाँ बुक चाहिँ हेर त, अब बुक चाहिँ राख्दाखेरि अब यो बुकलाई चाहिँ मैले यसरी राखेँ, एउटा यसरी राखेँ, अर्को बुक यसरी राखेँ, यो राखिरहेको छु हेर, एउटा राख्ने तरिका यसरी राख्न सक्छु ठाडो पारेर होइन। हाउ डाटा एक्चुअली राख्नु कसरी, अथवा मैले यो बुकलाई यसरी लडाएर पनि राख्न सक्छु र त यसरी राख्न सक्छु। भनेपछि यो कसरी राख्ने भन्ने कुराको लेभल भनेको चाहिँ के हो, फिजिकल लेभल
यसले चाहिँ के गर्छ अब हाम्रो डाटाहरू डाटाबेसले कसरी स्टोर गर्छ भन्ने कुरालाई चाहिँ केले जनाउँछ फिजिकल लेभलले जनाउँछ। अब लजिकल लेभल र कन्सेप्चुअल लेभल यही हेर मैले यो बुक र यो बुकको रिलेसनसिप के हो त हैन यो बुक र यो बुकको रिलेसनसिप के हो त भनेपछि यसले के गर्नु पर्यो द वाट रिलेसनसिप एक्जिस्ट एमङ द डाटा यी तीनटा बुकको बीचको रिलेसन के हो त हैन यो एउटै सेमेस्टरका बुक हुन् कि एउटै राइटरका बुक हुन् कि एउटै सब्जेक्टका बुक हुन् कि भने कि अल्फाबेटिकल अर्डरका हुन् कि के हो त रिलेसनसिप त्यसलाई हामी के भन्छौँ लजिकल लेभल हो। त्यसले के गर्छ एन्टिटीज डाटा टाइप रिलेसनसिप अपरेसन्स वाटेभर हैन। अब तिमीलाई जस्तो इन्स्ट्रक्टर अब यसलाई हामीले लजिकल भ्यू बुझ्नु इन्स्ट्रक्टर भन्ने चिजलाई केले डिफाइन गर्नु पर्यो आइडी नेम डिपार्टमेन्ट नेम हैन यो चाहिँ यो टेबलको कन्सेप्टमा गयो डाटाको कन्सेप्टमा जानु पर्यो भने तिमीले टेबल र कुनै पनि रेकर्ड सँगै राख्दाखेरि दुईटा रेकर्ड बीचको रिलेसनसिप के हो भन्ने खोज्ने चाहिँ के हो लजिकल लेभल। जब यो कुरा हुन्छ अनि अर्को के हुन्छ भन्दा भ्यू लेभल। भ्यू लेभल भनेको जस्तै सिम्पल एक्जाम्पल हेर तिमीहरूलाई जस्तै मानौ एउटा इम्प्लोइ भन्ने रेकर्ड छ इम्प्लोइ भन्ने रेकर्ड छ इम्प्लोइ भन्ने रेकर्डमा के छ भन्दाखेरि चाहिँ यहाँ आइडी छ हैन नेम छ हैन यसको एड्रेस छ मोबाइल नम्बर छ र स्यालेरी छ हैन। जस्तै तिमीले मानौ हाम्रो अब कर अफिसको कुराहरू अफिसमा के हुन्छ एउटा चिफ हुन्छ अर्को के हुन्छ रिसेप्सनिस्ट हुन्छ हैन। अब सिम्पल एक्जाम्पल चिफले त यो सबै कुराहरू भयो रिसेप्सनिस्टलाई चाहिँ यदि इम्प्लोइ भन्ने एक्सेस त दिनु पर्यो किनभने त्यहाँ को इम्प्लोइको आइडी के हो नेम के हो र मोबाइल नम्बर के हो हैन। यति चिज मात्रै उसलाई स्यालेरी हेर्न दिँदो कुनै अधिक कामै भने त्यसको मिनिङ रिसेप्सनिस्टले इम्प्लोइको स्यालेरी हेरेर काम चाहिँ उसलाई हेर्न दिनु पनि मिल्दैन भनेपछि यति गरेर चाहिँ यो 5वटा एट्रिब्युट मध्ये यो 3टा मात्रै एट्रिब्युट चाहिँ कसले हेरेर पाउनु पर्यो रिसेप्सनिस्टले हेरेर पाउनु पर्यो भने यसलाई यो 5वटा मध्ये 3टा दिनको लागि क्रिएट गर्ने सिस्टमलाई हामी के भन्छौँ भ्यू। यो भ्यू लेभलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ थर्ड पार्ट अफ डाटा इन्टायर डाटाको पार्टलाई मात्रै के गर्छ रिप्रेजेन्ट गर्छ हैन। यो भन्दा तल अझै लोअर स्टाफ छ उसलाई चाहिँ केही पनि नदिने नाम मात्रै दिने नाम र मोबाइल मात्रै दिने अथवा नाम र आइडी मात्रै त्यो मान्छे यहाँ काम गर्छ कि थाहा गर्दैन भने थाहा पाउने मात्रै डाटा दिनु पर्यो आइडी र नेम मात्रै दिन्छौँ हामी हैन। उसले त यो मोबाइल नम्बर पनि पाउनु भएन भनेपछि यसरी यो डिफ्रेन्ट लेभल अफ हायरार्की भ्यू लेभल चाहिँ कहिले गर्न सकिन्छ भ्यू लेभलमा गर्छौँ है। अनि यसले के गर्छ भ्यू लेभलको काम के हो भन्दाखेरि चाहिँ इन्फर्मेसनलाई हाइड गर्ने हैन फर द सेक्युरिटी पर्पज अर फर द कन्फिडेन्सियल एप्रोच इन्फर्मेसनलाई कन्फिडेन्सियल राख्नको लागि भनेपछि यस्तो चिजहरू के लेभल आउँछ भ्यू लेभलमा आउँछ भने चाहिँ लेभल अफ एब्स्ट्राक्सन 3टा हुन्छ फिजिकल लेभल लजिकल लेभल र भ्यू लेभल है। बुझ्यो यो 3टा हुनु पर्यो भ्यू लेभल लजिकल लेभल र फिजिकल लेभल। अब अर्को चिज आयो डाटाबेसमा चाहिने स्किमा एन्ड इन्स्टेन्स भनेको कुनै पार्टिकुलर पोइन्टको डाटाबेस हैन। कुनै पनि डाटाबेसको कन्टेन्ट चाहिँ हैन 2078 साल हैन वैशाख 30 गतेको डाटाबेसको कन्टेन्ट के थियो भन्ने कुरा चाहिँ के हो इन्स्ट्यान्ट हो। अझ कति बजे 12 बजेर 12 मिनट जाँदाको कन्टेन्ट चाहिँ के हो एउटा इन्स्ट्यान्स हो। तर यो भ्यालु अफ द भेरिएबल भन्छ नि तिमीले कुनै पनि इन्ट ए लेख्यौ भने हैन ए को जस्तै तिमीसँग 5वटा लाइनको कोड छ हैन यहाँ ए प्लस प्लस छ यहाँ ए बराबर ए इन्टु 5 छ हैन यहाँ ए बराबर a/2 छ हैन भने अब इन्स्टेन्स भनेको चाहिँ अब यो 3rd नम्बर लाइनमा गऱ्यो भने ए बराबर a+4 छ भने यो इन्स्टेन्स भनेको चाहिँ यो 3rd लेभलको स्टेटमा चाहिँ ए को भ्यालु कति छ भन्ने कुरा चाहिँ के हो
इन्स्ट्यान्ट अथवा पहिलो स्टेपमा कति छ भन्ने कुरा के हो इन्स्ट्यान्ट हो यो भन्ने कुरा के हो इन्स्ट्यान्ट हो कुनै पनि पार्टिकुलर टाइममा चाहिँ तर स्किमा भनेको चाहिँ ओभरअल लजिकल डिजाइन अफ द डाटाबेस डाटाबेसको कम्प्लिट स्ट्रक्चरलाई हामी के भन्छौँ भन्छौँ ठीक छ अब भेरिएबल अफ द डाटाबेस प्रोग्राम भन्छौँ अब भेरिएबल भन्छ कुनै भ्यालुको भेरिएबल भनेको चाहिँ के हो टाइप इन्फर्मेसन त्यो कुन डाटा टाइप्सको छ भन्ने कुरा चाहिँ के हो कुनै पनि भेरिएबलको डाटा टाइप्स चाहिँ के हो स्किमा हो भन्छु नर्मली बुझ्नको लागि चाहिँ अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मानौँ स्टुडेन्ट भन्ने स्किमा छ भने सिम्पल एक्जाम्पल स्टुडेन्ट भन्ने स्किमा छ भने यसभित्र हामीले के टेबल राखेका छौँ एउटा स्टुडेन्टको इन्फर्मेसन हैन एउटा मानौँ हामीहरूले नेम भन्ने टेबल बनाएको छ होला नेममा फर्स्ट नेम लास्ट नेम एज डेट अफ बर्थ के छ अर्को एड्रेस भन्ने टेबल बनाएको होला हैन अनि त्यसपछि कोर्स भन्ने बनाएको होला वाट एभर है यो मैले एक्जाम्पल ऱ्यान्डम ल्याएको कोर्स भन्ने बनाएको होला त्यस पछाडि मार्क्स भन्ने बनाएको होला हैन यो कतिवटा के अरे रिलेसन्सहरु एक्जिस्ट छ त्यो ओभरअल यसको इधर यो रिलेसन बिचको रिलेसनशिप के हो यो सबै रिप्रेजेन्ट गर्नको लागि के बनाएको हुन्छ स्किमा डायग्राम बनाएको हुन्छ त्यसलाई हामी के भन्छौँ लजिकल पिक्चर्स अफ द डाटाबेस त्यसलाई स्किमा भन्छौँ यो स्किमा पनि लेभल अफ एक्सट्र्याक्सन अनुसार हुन्छ 3 स्किमा आर्किटेक्चर भन्छौँ नर्मली हामी लेभल अफ एब्स्ट्र्याक्सन कतिवटा थियो 3टा थियो फिजिकल लेभल अथवा इन्टरनल स्किमा कन्सेप्चुअल र लजिकल स्किमा र एक्सटर्नल स्किमा है अब फिजिकल स्किमा भन्ने बित्तिकै फिजिकल र इन्टरनल स्किमा भन्ने बित्तिकै चाहिँ हेर त फिजिकल स्किमा भन्छ अघि स्टोरेजको कुरा कति टाइम लाग्छ कति स्पेस लिन्छ हैन त्यसको रेकर्ड कहाँ कसरी राखेका छौँ कम्प्रेसन गरेको छ छैन इन्क्रिप्सन कम्प्रेसन र इन्क्रिप्सन डाटा र इन्क्रिप्सन गरेको छ छैन हैन यी चिजहरू कसले गर्छ फिजिकल स्किमाले काम गरिरहेको हुन्छ अब कन्सेप्चुअलले हेर त त्यहाँ कतिवटा इन्टिटी छ कतिवटा एट्रिब्युट्स छ तिनीहरूको रिलेसनशिप के हो हैन कुनै कन्स्टेन्ट छ छैन अघि भने एकाउन्ट खोल्नु मिनिमम 10,000 डिपोजिट हुनुपर्छ एउटा कन्स्टेन्ट भयो हैन एज लिमिट 18 कटेको हुनुपर्छ अर्को कन्स्टेन्ट भयो सिटिजनशिप हुनुपर्छ अर्को कन्स्टेन्ट भयो यदि ब्याङ्कमा खाता खोल्ने हो भने कन्स्टेन्ट छ छैन हैन डाटा सिमेन्टिक इन्फर्मेसन एउटा तिमीले अब स्यालेरी भनेर गरेर लेख्यौ स्यालेरी अब जस्तै नेपाल सरकारको स्यालेरी सिस्टम त के छ एनपीआर मा छ 50,000 होला कुनै आईएनजी को नेपालमै काम गर्ने आईएनजी को स्यालेरी के हुन्छ हैन डलरमा हुन्छ यो अब स्यालेरी मात्रै लेखेर यहाँ 1000 लेख्देउला यदि यो डलर भन्ने स्पेसिफाई गरेको छैन भने यो 1000 ठुलो कि 5000 50,000 ठुलो अहिले हेर्दा त 50,000 ठुलो तर एक्चुअली ठुलो चाहिँ यो डलरमा छ यो भनेको चाहिँ 1,20,000 हुन्छ अनि डाटाहरुको कुनै डोमेनहरु कस्तो छ हैन कन्सिस्टेन्सी इन्टिग्रिटी छ छैन के छ यो चीजहरु चाहिँ हामी के हेर्छौं कन्सेप्चुअल लजिकल लेभलमा हेर्छौं र लास्टमा भनेको के हो एक्सटर्नल स्किमा अब तिमीले लास्ट अब भ्यू कसको रोल के छ रोल अनुसारको एक्सेस चाहिँ तिमीले दिनु पर्यो हैन अर्गनाइजेसनको चीफले एउटा पाउँछ म्यानेजरले अर्को पाउँछ रिसेप्सनले अर्को पाउँछ भने काम गर्ने जनरल स्टाफले अर्कै इन्फर्मेसन पाउँछ डाटाबेसलाई पार्शियल इन्फर्मेसनको रूपमा इन्फर्मेसन गरेर रेस्ट अफ द इन्फर्मेसनलाई हाइड गर्ने मेकानिजम भनेको चाहिँ के हो एक्सटर्नल स्किमा है त्यही भएर 3 स्किमा आर्किटेक्चर भन्छौँ है हामीले 3 स्किमा आर्किटेक्चर भनेको के हो भन्नु भने यही कुरा है र त एक्सटर्नल भ्यू कन्सेप्चुअल स्किमा इन्टरनल स्किमा यो चाहिँ इन्टरनल लेभल डीबीए ले गर्ने हो यो चाहिँ अब लजिकल डिफाइन बाइ डीबीए ले डिफाइन बाइ युजर र एप्लिकेसन प्रोग्राममा कुन रोल दिने भन्ने कुरा यसले गर्ने है र 3 लेभल स्किमा पनि एक्जिस्ट हुन्छ अब डाटा इन्डिपेन्डेन्सको कुरा आउँछ हेर यस पछाडि ठीक छ सुनिरहेको छ है केटा के छ भन्दै जाऊ है के छ सुनिरहेको छ छैन ल ठीक छ अब इन्डिपेन्डेन्स भनेको कस्तो भन्दाखेरि डाटाको त अझै छैन फिजिकल लेभल यहाँ र यहाँ फिजिकल लेभल एउटा छ फिजिकल लेभल माथि के छ लजिकल लेभल छ
लजिकल लेभलमाथि के छ एक्सटर्नल लेभल छ, तीनटा लेभल छ अहिलेसम्म हामीले पढेको। डाटा इन्डिपेन्डेन्स भनेको फिजिकल लेभलमा गरेको चेन्ज चाहिँ केमा रिफ्लेक्ट हुनु भएन, लजिकल लेभलमा चेन्ज हुनु भएन, अथवा भनेपछि फिजिकल लेभलमा गरेको चेन्जले कसलाई इफेक्ट गर्नु भएन, लजिकल लेभललाई इफेक्ट गर्नु भएन। सिम्पल एक्जाम्पल अर्को तिमीलाई बुझ्ने भाषामा तिमीले लाइब्रेरीको र्याकमा हैन बुक यसरी ठाडो पारेर राख अथवा तेर्सो पारेर सुताएर राख वाटेभर, तर यो दुईटा बुक अब सर्च गर्नको लागि हामी के गर्छौं, सर्च गर्ने बेलामा चाहिँ र्याक नम्बर खोज्छौं, बुक नम्बर खोज्छौं भनेपछि यो सर्चिङ फेनोमेना यो स्टोरेज फेनोमेनाले के गर्नु पर्यो, फरक पार्नु भएन हो। भनेपछि अब यहाँ हेर त, भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि हरेक जस्तै फिजिकल लेभल र लजिकल लेभलको बिच एउटा इन्टरफेस छ, यो इन्टरफेस चाहिँ वेल डिफाइन हुनु पर्यो। यो चेन्ज चाहिँ यो इन्टरफेस भन्दा माथि कटेर जानु भएन। लजिकल लेभल र एक्सटर्नल लेभलको बिच के हुन्छ, एउटा इन्टरफेस डिफाइन हुनु पर्यो। यो इन्टरफेसलाई चाहिँ के गर्नु पर्यो, त्यो इन्फ्लुएन्स अर्को लेभलमा जानु पर्यो। यसलाई चाहिँ हामी के भन्छौँ, डाटा इन्डिपेन्डेन्स। टु प्रकारको इन्डिपेन्डेन्स हुन्छ यहाँ त, फिजिकल र लजिकलको लेभलमा फिजिकल डाटा इन्डिपेन्डेन्स, लजिकल र एक्सटर्नलको बिचमा लजिकल डाटा इन्डिपेन्डेन्स। दुईटा डाटा इन्डिपेन्डेन्स हुन्छ, फिजिकल डाटा इन्डिपेन्डेन्स र लजिकल डाटा इन्डिपेन्डेन्स हो। दुईटा लेभल, यो तीनटा हायरार्की हुन्छ। तीनटा लेभलको कारणले हामी डाटा इन्डिपेन्डेन्स कति प्रकार हुन्छ, दुई प्रकारको हुन्छ, फिजिकल डाटा इन्डिपेन्डेन्स र लजिकल डाटा इन्डिपेन्डेन्स। र त्यो कुरा मैले भनिसकेँ। हेर त, फिजिकल डाटा इन्डिपेन्डेन्स भनेको चाहिँ हेर त, फिजिकल स्टोरेज स्ट्रक्चर र डिभाइस सुड बी चेन्ज विथआउट एफेक्टिङ कन्सेप्चुअल स्ट्रक्चर। यसले के गर्नु पर्यो, लजिकल स्किमालाई चेन्ज गर्नु भएन। द एबिलिटी टु मोडिफाई द फिजिकल स्किमा विथआउट चेन्जिङ द लजिकल स्किमा, एप्लिकेसन डिपेन्ड्स अपन द स्किमा। एप्लिकेसन कसरी डिपेन्ड गरेछ त्यो चाहिँ केमा छ, लजिकल स्किमा। अब लजिकल डाटा इन्डिपेन्डेन्स भनेको अब हेर त, लजिकल डाटा कन्सेप्चुअल स्किमामा चेन्ज गर्दा लागि त्यसले केलाई चाहिँ इफेक्ट गर्नु भएन, एक्सटर्नल स्किमालाई चेन्ज गर्नु भएन र तिनीहरूको प्रोग्रामलाई चेन्ज गर्नु भएन हैन। लजिकल स्ट्रक्चरहरू चेन्ज गर्यो भने चाहिँ अब भ्यूमा चाहिँ मानौँ भ्यू चाहिँ रिसेप्सनिस्टलाई चाहिँ तिमीले नेम र आइडीको मात्रै दिएको थियो भने, आइडी नेम र मोबाइल नम्बर दिएको थियो भने यो भ्यू डिस्प्ले गर्ने मेकानिजम चाहिँ यदि लजिकल स्किमाको हैन तिमीले थोरै चेन्ज गर्यो, कन्सेप्चुअल पार्ट चेन्ज गर्यो भने यो भ्यू चाहिँ चेन्ज हुनु भएन हो। यसले के गर्नु पर्यो, यसको स्किमालाई चेन्ज नगरिकन इन्टरनली काम गर्न सक्नु पर्यो। भनेपछि चेन्ज इन वान लेयर डज नट एफेक्ट द अपर लेयर खालको सिस्टम चाहिँ हामीले के गर्नु पर्यो, बनाउनु पर्यो। त्यसलाई हामी के भन्छौँ, फिजिकल डाटा सरी लजिकल डाटा इन्डिपेन्डेन्स है, नर्मली डाटा इन्डिपेन्डेन्स। ल र त यहाँ फिजिकल डाटा छ, इन्टरनल स्किमा हो, इन्टरनल स्किमा र कन्सेप्चुअल स्किमा चाहिँ के छ, फिजिकल डाटा इन्डिपेन्डेन्स छ। यहाँ भएको चेन्जले चाहिँ इन्टरनल स्किमामा भएको चेन्जले चाहिँ हाम्रो कन्सेप्चुअल स्किमालाई चेन्ज गर्दैन, कन्सेप्चुअल स्किमामा चेन्ज भएको कुराले चाहिँ एक्सटर्नल स्किमालाई चेन्ज गर्छ। यो चाहिँ भनेको लजिकल डाटा इन्डिपेन्डेन्स। ठिक छ, डाटा इन्डिपेन्डेन्स दुईटा हुन्छ, लजिकल डाटा इन्डिपेन्डेन्स र फिजिकल डाटा इन्डिपेन्डेन्स। ल हेर त, अब टाइप अफ डाटाबेस सिस्टम। अब तिमीले हामीले डाटाबेस पढ्यौँ, डाटाबेसका सिस्टमहरू पनि कति प्रकार हुन्छ अब हेर्दैछौ है। अन द बेसिस अफ नम्बर अफ युजर, नर्मली नम्बर अफ युजरको आधारमा दुई प्रकारका हुन्छ भन्छौँ, एउटा सिङ्गल युजर र मल्टी युजर। र साइट लोकेसन, डाटाबेसको साइट लोकेसनको आधारले डाटाबेसलाई नर्मली चार क्याटेगोरीमा बाँड्न सकिन्छ, एउटा सेन्ट्रलाइज, डिस्ट्रिब्युटेड, प्यारालल र क्लाइन्ट सर्भर। यो डिस्ट्रिब्युटेड र प्यारालल चाहिँ हाम्रो च्याप्टर 9 हो, चाहिँ के हो, च्याप्टर 9 हो। त्यहाँ डिटेल पढ्छौँ यसको बारेमा। अब यिनीहरूको बारेमा थोरै कन्सेप्चुअल कुराहरू पढ्छौँ है, क्लाइन्ट सर्भर र सेन्ट्रलाइजको बारेमा। डिस्ट्रिब्युटेड र प्यारालल चाहिँ च्याप्टर 9 हो। अब हेर, सिङ्गल युजर भनेको अहिले मैले मेरो ल्यापटपमा भोलि तिमीलाई डिबिएमएसको ल्याब बनाउँछु भने सिङ्गल पिसीमा सिङ्गल एउटा सर्भर र क्लाइन्टको इन्स्टल गरेर मैले एक्सेस गर्छु, सबैको एउटा सबै सिपियु सबै चिजहरू चाहिँ के गर्नु पर्यो, युज गर्न सक्नु। एउटा यो ल्यापटपमा मल्टिपल युजर लगइन गर्न सम्भव छैन एकैचोटि हैन अहिलेको केसमा हो।
भनेपछि त्यस्तो डाटाबेस जहाँ सिंगल युजरले चलाउन मात्रै मिल्छ, एक पटकमा एउटा युजरले डाटाबेस एक्सेस गर्न मिल्छ भने त्यसलाई सिंगल युजर डाटाबेस सिस्टम भन्छौँ है। हाम्रो नर्मल पर्सनल कम्प्युटरमा, पर्सनल ल्यापटपहरूमा हुने डाटाबेस चाहिँ के हो? सिंगल डाटाबेस सिस्टम। अब यसलाई सर्भर इन्स्टल गरेर यसलाई सर्भर बनाएर नेटवर्कको थ्रु मल्टिपल कम्प्युटर यसमा कनेक्ट गरेर गर्छ भने फेरि त्यो मल्टी युजर हुन्छ फेरि होइन। मल्टी युजर भनेको चाहिँ एटलिस्ट 2टा वा त्योभन्दा बढी युजरहरू के गर्नु पर्यो? कनेक्ट गर्नु पर्यो है। त्यो गर्यो भने चाहिँ मल्टिपल युजर कनेक्ट गर्न सक्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ? मल्टी युजर डाटाबेस। मल्टी युजर भनेपछि 2टा युजरले प्यारलली सिमल्टेनियसली के गर्न सक्नुपर्छ? काम गर्न सक्नु पर्यो। ठिक छ, वर्किङ सिमल्टेनियसली हो। भनेपछि अब चाहिँ भनेपछि अब यसको लागि हामीलाई के चाहिँ मल्टी प्रोग्रामिङ कन्सेप्ट चाहिन्छ। मल्टी प्रोग्रामिङ कन्सेप्ट भने बित्तिकै 2टा मात्रै युजर त हुँदैन, नम्बर अफ युजर हुन्छ। यसको लागि राम्रो चाहिँ सर्भर कम्प्युटर मेन फ्रेम होइन, अथवा मिनी कम्प्युटरहरू चाहिँ हामीलाई के चाहिन्छ? एज अ सर्भरको रूपमा चाहिन्छ होइन। ब्याङ्कका डाटाबेसहरू, इन्सुरेन्स एजेन्सीहरू, स्टक एक्सचेन्जहरू, सुपर मार्केटका सर्भरहरू चाहिँ के हुन्? मल्टी युजर हुन्। भाटबुटिनको सर्भर पनि के हो? मल्टी युजर सिस्टम हो होइन। हाम्रो स्टक एक्सचेन्जको रेकर्ड सिस्टम पनि के हो? मल्टी युजर सिस्टम हो। हरेक ठाउँबाट लगइन हुन्छ, डाटा चाहिँ एकदम छ। ब्याङ्कका सबै त्यस्तो त्यहीहरू छन् होइन। ब्याङ्कले पनि के छ? मल्टी युजर सिस्टम युज गरिरहेको हुन्छ। अर्को सेन्ट्रलाइज डाटाबेस सिस्टम भएर त अब सेन्ट्रलाइज डाटाबेस सिस्टम भन्ने बित्तिकै सबै डाटाको रेकर्ड चाहिँ एक ठाउँ छ होइन, एक ठाउँ छ हो। र सिंगल कम्प्युटर, डेमिएबल सफ्टवेयर, हार्डवेयर, एप्लिकेसन, प्रोग्राम, युजर इन्टरफेस, प्रोसेसिङ सफ्टवेयर सबै यही छ हो। अनि यसले मल्टिपल युज गर्न सक्छ होइन। तर यो जति पनि युजरले गर्छ, युजरले गरेका कुराहरू सबै कहाँ छन्? यहाँ आएर बसेका छन् होइन। युजरलाई थाहा नै हुँदैन कि मैले कहाँको सर्भर चलाइरहेको छु भन्ने कुरा चाहिँ। यो चाहिँ के हो? सेन्ट्रलाइज सर्भिस। एउटै सिपियु, एउटै डिबिए, सबै चिज एउटै युज गरेर हेर त यो चाहिँ सिपियु एउटा सिम्बल, यो एउटा सर्भर हो होइन। यो डाटाबेस चाहिँ मल्टिपल युजर एक्सेस हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? सेन्ट्रलाइज डाटाबेस सिस्टम। अब यसको आफ्नै सिस्टम छ हेर त, यहाँ सेन्ट्रलाइज छ। यहाँ मल्टिपल युजरहरू छन्, युजरहरू कनेक्टेड छन्, यहाँ डाटा छ, यसले युजरले योसँग एक्सेस गर्छ होइन। यसको डिमेरिट भनेको चाहिँ हेर त, यदि यो सर्भर डाउन भयो भने चाहिँ होल सिस्टम डाउन हुन्छ हो। अब यो कस्टमरसँग कुरा गर्नु पर्यो, यो युजरलाई भने थ्रु सर्भर कुरा गर्नु पर्यो, यसले यसरी सर्भरको थ्रु कुरा गर्नु पर्यो। ठिक छ, यो चाहिँ के भयो? सेन्ट्रल डाटाबेस सिस्टम्स। डिस्ट्रिब्युट डाटा सिस्टम पछि कुराहरूमा मैले भनिसकेँ। अब अर्को क्लाइन्ट सर्भर डाटाबेस सिस्टम हेर्दा क्लाइन्ट सर्भर भनेको चाहिँ के हुन्छ? यहाँ एउटा क्लाइन्ट हुन्छ, सर्भर एउटा हुन्छ ठिक छ। अनि यो नेटवर्कमा हुन्छ होइन, यो नेटवर्कमा हुन्छ। र त्यसरी नेटवर्कबाट चाहिँ तिमीले के गर्छौ? युजरहरू चाहिँ यो नेटवर्कको थ्रु के गर्छ? यो कम्युनिकेसन गर्छौ। सबैले यो नेटवर्कको थ्रु के गर्छ? कम्युनिकेसन गर्छ हो। यहाँबाट एक्सेस गर्छ। तिमीले केही चाहियो, जस्तै तिमीले google.com खोल्छौ होइन, हामी यहाँबाट के गर्छौँ? यो हामी एउटा क्लाइन्टको रूपमा यसले हामी सर्भरलाई के गर्छ? रिक्वेस्ट गर्छ। तिमीले facebook.com खोल्छौ होइन, तिमीले यो तिमी क्लाइन्ट हो, क्लाइन्टले के गर्छ? सर्भरलाई रिक्वेस्ट गर्छ होइन। यो रिक्वेस्ट गरेको चिज चाहिँ के गर्नु पर्यो? सर्भरमा तिम्रो युजर नेम र पासवर्ड भेरिफाई भएपछि यसले के गर्छ? यसलाई रेस्पोन्स गर्छ होइन। अनि रेस्पोन्स गरेपछि बल्ल तिम्रो पेजको बनाउँछ होइन। त्यसपछि तिमीले केही लाइक गर्छौ, त्यो यहाँ डाटाबेसमा बस्छ होइन। यसरी यो रिक्वेस्ट र रेस्पोन्सको प्याराडिगममा के गर्छ? यसले काम गर्छ है। ठिक छ। अब यो क्लाइन्ट सर्भर सिस्टमलाई पछि हामी डिस्ट्रिब्युटेड सिस्टम थोरै हेरौँला एकपटक। हेर त क्लाइन्टलाई अब यसले के गर्छ? सर्भरले के गर्छ? अब मानौँ क्लाइन्ट सर्भर सिस्टममा चाहिँ सर्भरमा छ, सर्भरमा डाटा साटा सबै छ भनेपछि क्लाइन्टले के गर्छ? यहाँबाट केही डाटा यहाँ स्टोर गर्छ र केही डाटा के गर्छ? रिक्वेस्ट गर्न सक्छ। यो रिक्वेस्ट र रेस्पोन्सको आर्किटेक्चरमा के गर्छ? क्लाइन्ट सर्भर आर्किटेक्चरले काम गर्छ है हो। अब यो तिमीले यसमा क्लाइन्ट सर्भर आर्किटेक्चरमै एउटा टायर लेभल कतिवटा हुन्छ? 2 टायर आर्किटेक्चर भन्छ। क्लाइन्ट सर्भर चाहिँ एकदमै 2 टायर आर्किटेक्चर हो होइन। क्लाइन्ट र सर्भर मात्रै हो। 2 टायर भनेको चाहिँ यहाँ त एउटा एप्लिकेसन प्रोग्राम होइन, युजर इन्टरफेस हो। अर्को भनेको सर्भर। दुईटा चाहिँ, एउटा सर्भर हुन्छ, एउटा क्लाइन्ट हुन्छ, त्यही भएर यो 2 टायर हो। जति पनि एप्लिकेसन प्रोग्राम्सहरू होइन, युजर इन्टरफेसहरू, बिजनेस लजिक्सहरू सबै यहीँभित्र रन भइरहेको हुन्छ हो।
अनि अब यो युजरले चाहिँ ओडिबिसी को थ्रु के गर्छ, यो हाम्रो सर्भरसँग के गर्छ, कनेक्ट गर्छ। ठीक छ। भनेपछि यो चाहिँ के भयो, 2 टायर आर्किटेक्चर। तर नर्मली आजकल चाहिँ 3 टायर आर्किटेक्चर बढी युज हुन्छ। 3 टायर आर्किटेक्चर भनेको चाहिँ यो वेब एप्लिकेसनमा बढी हुन्छ हैन। मानौँ यहाँ डाटा हुन्छ, यहाँ फिजिकल डाटा भयो हैन, यहाँ क्लाइन्ट हुन्छ, अनि यहाँ के हुन्छ, वेब सर्भर हुन्छ। यसले के गर्छ, यो फिजिकल डाटासँग सर्भरसँग, यो सर्भर डाटा सर्भर हैन, यो वेब सर्भर हैन, यहाँ हाम्रो के हो, क्लाइन्ट। भनेपछि यसरी 3टा आर्किटेक्चर काम गर्छ। यसलाई हामी 3 टायर भन्छौँ हो। इन्टरप्रेट लेभल चाहिँ के हो, एप्लिकेसन सर्भर तर वेब सर्भर। यहाँ कति के हुन्छ, बिजनेस लजिकहरू यहाँ लेखिएको हुन्छ। यो लजिक अनुसारको चाहिने डाटाबाट चाहिँ हामी के गर्छौँ, डाटा सर्भरबाट लिन्छौँ हो। अब यसले चाहिँ के गर्छ, अब यो क्लाइन्ट अनुसारको फिचर्सहरू इनेबल भइरहेको हुन्छ, अनि त्यही अनुसारको सेक्युरिटी र फिचरहरू बढी इनेबल हुन्छ। डाटा क्लाइन्टले के डाटा डिक्रिप्ट गरेर पठाउ हुन्छ, यहाँ डाटा त्यही अनुसार डिक्रिप्ट भइरहेको, इन्क्रिप्ट हुनु पर्यो हैन। इन्क्रिप्ट र डिक्रिप्ट हुने भने त्यही अनुसार गर्न सक्छौँ हामीले। भनेपछि क्लाइन्ट सर्भर आर्किटेक्चर चाहिँ कि 2 टायर हुन्छ कि 3 टायर हुन्छ है। वेब बेसमा चाहिँ नर्मली के हुन्छ, 3 टायर आर्किटेक्चर अप्लाई भइरहेको हुन्छ। ठीक छ। यिनीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ डाटाबेसको आर्किटेक्चर बेस्ड अन द क्लाइन्ट सर्भर मोडल्स है। सुनिरहेको छु नि केटा, भन है, तिम्रो केही कन्फ्युजन छैन भने म बोलिरहेको छु। क्लास यस्तो छ अहिले, अगाडि फेस टु फेस पनि छैन, केही छ भने भन है। बिचमा मलाई रोके पनि हुन्छ, तिमीहरूलाई त्यस्तो केही लाग्यो भने। सुनेको छौ भने लगइन गरेर भागेको छु भन्दा के सोध्छौ र फेरि, के छ, खोइ सुनेको छौ छैन, कसैले रेस्पोन्स गर्दैन, को छ? अनिसा पोखरेलले सुनेछ कि छैन? सुनेछ सर। समीर लम्साल सुनेछ सर। के भेषनाथ आचार्य कहाँ छ? यस सर। सुनिरहेछ हैन? यो को? रक्षा शर्मा छैन जस्तो सुनिरहेछ। गुड। सुयोग भण्डारी सुनिरहेछ सर। गुड। आशिष लामिछाने सुनिरहेछ सर। ल सबै सुनिरहेछ। ल ऱ्यान्डमली 12-15 जना गरेपछि त मान्नु पर्यो नि हैन। ठिक छ। अब हेर त यो चाहिँ अब यो च्याप्टर 3 मा बढी आउँछ यसको बारेमा। यो च्याप्टर 1 मा थोरै इन्ट्रोडक्सन राखेको कारणले राखेको, नभए यो मुद्दा पढे पनि यहाँ नपढे पनि हुन्छ है। कन्सेप्ट अफ डिडिएल, डिएमएल र डिसिएल भन्ने छ। डिडिएल को डाटा डेफिनेसन ल्याङ्ग्वेज हैन, जसमा चाहिँ 3टा कमान्ड पर्छन्, क्रिएट, अल्टर र ड्रप है हो। अब यहाँ अल्टर पछि अल्टर्सको ठाउँमा अहिले एड पनि आइसकेको छ, मोडिफाई पनि आइरहेछ। पछि त्यही अनुसार तिमीले धेरै लेख्न सक्छौ है। अल्टरको काम कुनै सर्भरमा एडले गर्छ, कुनै सर्भरमा मोडिफाईले गर्छ, कुनै डाटाबेस सिस्टममा हैन। यो इट्स डिपेन्ड्स हो। ड्रप अब हेर त, क्रिएटले टेबल क्रिएट गर्ने मेनली, अल्टरले टेबलका एट्रिब्युट्सलाई अल्टर गर्ने, ड्रपले डाटाबेस टेबलहरू के गर्ने, ड्रप गर्ने, त्यसको कन्स्टेन्टहरू ड्रप गर्ने काम गर्छ। यी 3टालाई डाटा डेफिनेसन ल्याङ्ग्वेज भन्ने बित्तिकै 3टा कुरा सम्झिनु पर्यो है, क्रिएट, अल्टर र ड्रप हो। जसले डाटाबेसको स्ट्रक्चरलाई मोडिफाई गर्न सक्छ, डाटाबेस क्रिएट गर्न सक्छ, डाटाबेस डिलिट गर्न सक्छ। डाटाबेस भन्ने बित्तिकै जस्तै डाटाबेस भन्ने बित्तिकै डाटाबेस भित्र के आउँछ, डाटाबेस भनेपछि यसमा के आउनु पर्यो, टेबल आउनु पर्यो हैन। टेबल आएपछि टेबलमा के हुन्छ, एट्रिब्युट्स हुन्छ। एट्रिब्युट्स यति 3टा कुरा हुनु पर्यो है। यी 3टा कुरा क्रिएट, अल्टर र ड्रप गर्नु पर्यो। हामीलाई के चाहिन्छ, डाटा डेफिनेसन ल्याङ्ग्वेज चाहिन्छ। ठिक छ। अर्को छ हेर त, अब यसमा इन्टिग्रिटी कन्स्टेन्ट पनि छ। यो भनेको बुझ्दैन, पछि पढौला। ठिक छ। अर्को डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज, डिएमएल। अब म्यानिपुलेसन भन्ने बित्तिकै यसमा के आउँछ, म्यानिपुलेसनमा इन्सर्ट आउँछ हैन, अपडेट आउँछ अनि डिलिट आउँछ। यो 3टा कुरा आउनु पर्यो। अब जस्तै यो टेबल हो, टेबलमा एट्रिब्युट छ A1 A2 एन र एट्रिब्युट छ भने
यो टेबल हो, यो टेबल अब यहाँ डाटा इन्सर्ट गर्नु पर्यो, यहाँ डाटा इन्सर्ट गर्नु पर्यो यसरी। भनेपछि यो टुपल हो, टुपल 1 टुपल 2 यसरी डाटा व्यवस्था गर्छ। यो टुपललाई यो इन्सर्ट गर्नु पर्यो भने इन्सर्ट कमान्ड गर्छौँ हैन। जस्तै यहाँ राम चाहिँ राम हुनुपर्ने एआरएम आम भएछ भनेपछि यसलाई एआरएमलाई चेन्ज गरेर के बनाउनु, आरएम बनाउनु पर्यो। भनेपछि यसले केले काम गर्छ, अपडेटले काम गर्छ हैन। यहाँ यो डिलिट टी1 भन्ने रेकर्ड हालिसक्यो, यो रेकर्ड नचाहिने रहेछ, यसलाई हटाउनु पर्यो भने केले काम गर्छ, डिलिट भन्ने कमान्डले काम गर्छ। भनेपछि यसरी डाटा म्यानिपुलेसन भन्छ। त्यही भएर डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज भनेको डिएमएल, यसमा के हो, सेलेक्ट इन्सर्ट अपडेट डिलिट। सेलेक्ट भनेको रिट्राइभ गर्नको लागि। अब यो टेबल त कहाँ हुन्छ, डाटाबेसभित्र हुन्छ। अब तिमीले अगाडि आएर हेर्नु पर्यो, अगाडि ल्याएर त्यसलाई के भन्छौँ, सेलेक्ट क्वेरी युज गर्छौँ। त्यही भएर चारवटा क्वेरी चाहिँ केमा पर्छन्, सेलेक्ट इन्सर्ट अपडेट र डिलिट। यी चारवटा क्वेरीहरू चाहिँ केमा, डाटा म्यानिपुलेसन ल्याङ्ग्वेजमा पर्छ ल है। अब डाटा कन्ट्रोल भने छ। अब तिमीले अहिले जस्तो रोल्सको कुरा हो, एउटा म्यानेजर होला हैन, म्यानेजर होला, अर्को रिसेप्सनिस्टलाई होला। अनि जस्तै मानु अहिले ब्याङ्कमा चाहिँ स्यालेरीको जुन स्यालेरी छ, यो स्यालेरी चाहिँ एक्सेस गर्ने, हेर्ने, अपडेट गर्ने अथोरिटी कसलाई मात्रै हुन्छ, म्यानेजरलाई मात्रै हुन्छ हैन। अब रिसेप्सनिस्टलाई के हुन्छ, डाटा इन्सर्ट गर्न सक्छन्, तर गल्ती भयो भने त्यसलाई अपडेट गर्नु पर्नुको चाहिन्छ फेरि पर्मिसन म्यानेजरको चाहिन्छ। भनेपछि त्यस्तो डिसिएल डाटा कन्ट्रोल ल्याङ्ग्वेज डिसिएल गर्नु पर्यो भने हामीलाई के चाहिन्छ, ग्रान्ट, पर्मिसन ग्रान्ट गर्ने, पर्मिसन रिभोक गर्ने, दुईटा हुन्छ। डाटा कन्ट्रोल ल्याङ्ग्वेजमा ग्रान्ट र रिभोक हुन्छ। अर्को ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेज भन्ने हुन्छ यो टिसिएल। अब यो चाहिँ जस्तै तिमीले ब्याङ्कको कामहरू चाहिँ अघि मैले रोल ब्याक, कमिट र सेभ द ट्रान्जेक्सन तिनटैको मिनिङ पछि बुझ्यो, च्याप्टर 7 पढेपछि यो गर्न हामीलाई के चाहिन्छ, टिसिएल चाहिन्छ, ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेज। यसरी अब पढ्ने चाहिँ यो गरेर पछि कमिट रोल ब्याक पनि आउँछ। यसलाई चाहिँ डिडिएल डिएमएल र डिसिएल भित्र पर्दैन, त्यही भएर टिसिएल भनेर राखेको। ट्रान्जेक्सनल कन्ट्रोल ल्याङ्ग्वेज यति कुरा जान्नु पर्यो है तिमीहरूले, ठिक छ। ल च्याप्टर 1 पढ्ने कुरा के पढ्यौ भन्दाखेरि चाहिँ तिमीहरूले डाटाबेस भनेको के हो, डाटाबेसको अब्जेक्टिभ के हो, डाटाबेसका कम्पोनेन्टहरू के हुँदो रहेछन्। ल मलाई एकजनाले भन त कम्पोनेन्टहरू के हुँदो रहेछन्, कम्पोनेन्ट अफ डाटाबेस। ल सचिन गिरी भन त एकपल्ट, कम्पोनेन्ट अफ डाटाबेस के थिए, छैन सुनेको, बोल्दै गरेन। कम्पोनेन्ट अफ डाटाबेस के थिए, कम्पोनेन्ट भनेको डाटाबेस आफै भइहाल्यो, टेबलहरू। डाटाबेस भन्ने थियो कम्पोनेन्टमा, हैन कस्तो कम्पोनेन्ट भनेको, कम्पोनेन्ट अफ डाटाबेस के थियो, डाटाबेस म्यानेजमेन्ट सिस्टमको कम्पोनेन्ट अफ डाटाबेस भनेर पढाएको थियो होला नि हैन, मैले भर्खर अघि पढाएको थिएँ नि। के थियो, ल मलाई समीर लम्सालले भन त। कम्पोनेन्टहरू सर इन्टाइटिजहरू, एट्रिब्युट्सहरू त्यस्तो थियो, त्यस्तो पढाएको थिएँ मैले। मोनिका उपाध्याय भन त ल। सर सफ्टवेयर, हार्डवेयर, युजर र डाटा चारवटा थियो हैन, सफ्टवेयर, हार्डवेयर, युजर र डाटा भनेर पढाएको थिएँ हैन र हो। हजुर। त्यस पछाडि डिबिएमएस भर्सेस डाटाबेस भर्सेस फाइल भनेर पढाएको थिएँ मैले हो हैन। इन्कन्सिस्टेन्सी, एटोमिसिटी प्रब्लम्स, रिडन्डेन्सी, इन्टिग्रिटी, कन्कुरेन्सी, एक्सेस एनोमलिज, सेक्युरिटी प्रब्लम्स हैन, आइसोलेसन्स भनेर पढाएको थिएँ है। यिनीहरू चाहिँ के, डाटाबेस र फाइलको कम्पेरिजन। त्यस पछाडि मैले भ्यू लेभल पढाएको थिएँ हो, लेभल अफ एब्स्ट्राक्सन। लेभल अफ एब्स्ट्राक्सन के थियो, मलाई कसले भन्छ, ल करण सुवेदी भन त, लेभल अफ एब्स्ट्राक्सन कतिवटा थिए, के थियो लेभल अफ एब्स्ट्राक्सन, ल भन। खोइ करण छैन है क्या, बोल्दैन त, कहाँ गयो, छैन है केटो, करण सुवेदी कहाँ भएको,
लगाउन लेभल अफ एब्स्ट्राक्सन के थियो खोइ सर खोइ सर कसलाई सोध्ने अब पढे थिए सुनेको थिएनौ यो ठिक भएन यो मान्छे ल अर्को कसलाई सोध्ने यो को हो यस्तो खतरा आकाश सिन्हा ल भन लेभल अफ एब्स्ट्राक्सन के छ पुरै अवतारको मोडमा छ हजुर सर लेभल अफ एब्स्ट्राक्सनहरु के थियो फिजिकल लेभल लजिकल लेभल र भ्यू लेभल गुड हैन तीनटा लेभल पढाएको थियौँ है हामीले त्यस पछाडि हामीले के गर्यौं यस पछाडि हामीले फिजिकल लजिकल लेभल पछाडि डाटा इन्डिपेन्डेन्स पढ्यौं हैन यो दुईटा हुन्छ फिजिकल डाटा इन्डिपेन्डेन्स र लजिकल डाटा इन्डिपेन्डेन्स भनेर पढ्यौं है त्यस पछाडि हामीले पढेको स्किमा र इन्स्टेन्स स्किमा एन्ड इन्स्टेन्स ल यो गोविन्द पाण्डे भन्न त इन्स्टेन्स भनेको के थियो केटाले घटेका घटाइछन् 25 बाट 34 बाट 25 मा आइसक्यो यी छोड्ने को रहेछन् त्यहाँ थाहा हुन्छ कतिखेर छोडेको अनि देखा जाएगा यी फटाहरूलाई को हुन् ल भन स्किमा र इन्स्टेन्स कसले भन्छ मलाई गोविन्द इन्स्टेन्स भने के थियो हैन ल यो पढ है एकपल्ट है यो एक्जामको लागि आउँछ स्किमा र इन्स्टेन्स हामीले 3 स्किमा आर्किटेक्चर भनेर पढाएको थियौं हैन हैन लजिकल लेभल स्किमा कन्सेप्चुअल लेभल स्किमा हैन अनि फिजिकल लेभल स्किमा र एक्सटर्नल स्किमा भनेर तीनटा पढाएको थियौं हो त्यस पछाडि हामीले टाइप अफ डाटाबेस पढ्यौं बेस्ड अन युजर भनेको सिंगल युजर र मल्टी युजर बेस्ड अन साइट लोकेसन भनेको क्लाइन्ट सर्भर सेन्ट्रलाइज डिस्ट्रिब्युटेड र प्यारलल भनेर पढ्यौं त्यसपछि त हामीले डाटाबेसको ल्याङ्ग्वेज पढ्यौं DCL पहिला DDL डाटा डेफिनेसन ल्याङ्ग्वेज डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज डाटा कन्ट्रोल ल्याङ्ग्वेज र ट्रान्जेक्सनल कन्ट्रोल TCL यति चारवटा कुरा पढ्यौं है ल तिमीहरुको च्याप्टर 1 मा पढ्ने कुरा यति नै हो म स्लाइड अपलोड गरिदिन्छु तिमीहरुले लाई चाहिँ रेकर्डिङ चाहिँ अफ गरौँ